नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बिटा वान र बिटा टूलाई सेन्ट्रल मोमेन्टबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र सेन्ट्रल मोमेन्ट भनेको म्यू वान, म्यू टू, म्यू थ्री र म्यू फोर हो। यसलाई सर्टकटमा यसरी लेख्छौँ। र बिटा वान र बिटा टू भनेको कोफिसियन्ट अफ स्क्यूनेस र कोफिसियन्ट अफ कोर्टोसिस हो। र हामीले योभन्दा अघिको भिडियोमा बिटा वान र बिटा टूलाई र मोमेन्टबाट क्यालकुलेट गर्न सिकिसकेका छौँ। र आज हामी यो भिडियोमा सेन्ट्रल मोमेन्टबाट बिटा वान र बिटा टूलाई कसरी निकाल्ने त्यसको बारेमा चर्चा गर्छौँ र सिक्छौँ। र बिटा वान जसलाई कोफिसियन्ट अफ स्क्यूनेस भनिन्छ र यसलाई निकाल्न हामी म्यू थ्रीको स्क्वायर डिभाइड बाई म्यू टूको क्युब यो फर्मुलाको युज गर्छौँ। र यसबाट आएको जुन बिटा वानको भ्यालु छ त्यसलाई इन्टरप्रेट गर्न हामी यो क्राइटेरिया युज गर्छौँ, जसमा बिटा वानको भ्यालु जेरो आयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल भन्छौँ, बिटा वानको भ्यालु ग्रेटर देन जेरो आयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड, र बिटा वानको भ्यालु लेस देन जेरो आयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड भनेर भन्छौँ। र त्यसै गरी बिटा टू अर्थात् कोफिसियन्ट अफ कोर्टोसिस निकाल्न हामी म्यु फोर डिभाइड बाई म्यु टूको स्क्वायर यो फर्मुलाको युज गर्छौँ। र यहाँबाट आएको जुन बिटा टूको भ्यालु छ त्यसलाई हामी इन्टरप्रेट गर्न यो क्राइटेरिया युज गर्छौँ, जसमा बिटा टूको भ्यालु थ्रीसँग इक्वल आयो भने डिस्ट्रिब्युसन मेसोकर्टिक हुन्छ भनेर भन्छौँ। र त्यो भनेको नर्मल कर्भ यसले रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। र त्यसै गरी बिटा टूको भ्यालु ग्रेटर देन जेरो आयो भने डिस्ट्रिब्युसन लेफ्ट कर्टिक हुन्छ अथवा पिक्ड हुन्छ, र त्यसै गरी बिटा टूको भ्यालु लेस देन थ्री आयो भने डिस्ट्रिब्युसन प्लाटिकर्टिक हुन्छ अथवा फ्ल्याट कर्भ आउँछ भनेर बुझ्छौँ। र यसमा म्यु वान, म्यु टू, म्यु थ्री, म्यु फोर भनेको फर्स्ट फोर सेन्ट्रल मोमेन्ट हो, यो कुरा हामीले बुझ्नुपर्छ। र विशेष रूपमा यो फर्मुलालाई कसरी एप्लाई गर्ने अथवा बिटा वान र बिटा टूलाई कसरी क्यालकुलेट गरेर त्यसलाई इन्टरप्रेट गर्ने हामी यसमा सिक्छौँ। र त्यसको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ, जसमा हामीलाई बिटा वान र बिटा टू पत्ता लगाएर त्यसको डिस्ट्रिब्युसनको नेचर कस्तो छ हामीले बताउनु पर्नेछ। र हामीलाई यसरी फर्स्ट फोर सेन्ट्रल मोमेन्ट एबाउट मिन भनेको म्यु वान, म्यु टू, म्यु थ्री, म्यु फोर दिएको छ। र यसलाई सल्भ गर्नुभन्दा अगाडि हामीलाई दिएको इन्फर्मेसनलाई सुरुमा लेख्छौँ र त्यो पछि हामीलाई चाहिएको कुरा निकाल्छौँ। र हामीलाई फर्स्ट फोर सेन्ट्रल मोमेन्ट दिएको छ, त्यो भनेको म्यु वान यसरी जिरो, म्यु टू 14.75, म्यु थ्री भनेको 39.75 र म्यु फोर भनेको 152.31 यसरी भ्यालु दिएको छ। र अब यसबाट हामीले बिटा वान र बिटा टू निकाल्नु पर्नेछ। र बिटा वानलाई हामी कोफिसियन्ट अफ स्क्युनेस भन्छौँ र त्यसलाई निकाल्न हामी फर्मुला युज गर्छौँ, कोफिसियन्ट अफ स्क्युनेस बिटा वान भनेको म्यु थ्रीको स्क्वायर डिभाइड बाई म्यु टूको क्युब, र म्यु थ्री भनेको हामीसँग 39.75 यसको स्क्वायर गर्छौँ डिभाइड बाई म्यु टू भनेको 14.75 यसको होल क्युब गर्छौँ। र यसलाई सल्भ गर्दा यसको भ्यालु 0.49 पाउँछौँ, यो क्यालकुलेटरमा थिच्दाखेरि सजिलै आउँछ। र त्यसै गरी कोफिसियन्ट अफ कोर्टोसिस हामी निकाल्छौँ, कोफिसियन्ट अफ कोर्टोसिस बिटा टू भनेको म्यु फोर डिभाइड बाई म्यु टूको स्क्वायर, र म्यु फोरको भ्यालु हामीसँग 152.31 छ डिभाइड बाई म्यु टू भनेको 14.75 छ यसको स्क्वायर गर्छौँ। र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले भ्यालु 0.70 दिन्छ। र अब हामीले यसलाई इन्टरप्रेट गर्नुपर्नेछ। अब बिटा वानलाई इन्टरप्रेट गर्न हामीले म्यु थ्रीलाई लिए पनि हुन्छ, र म्यु थ्रीको भ्यालु जेरोभन्दा ठुलो छ यसरी, र डिस्ट्रिब्युसन पोजिटिभली स्क्युर्ड भन्छौँ, अथवा बिटा वानको भ्यालु ग्रेटर देन जेरो छ, सो द
given distribution is positively skewed भनेर पनि लेख्न सक्छौ र यसको इन्टरप्रिटेसन गर्न सिन्स बीटा 1 greater than 0 अथवा म्यू 3 greater than 0 द गिवन डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड र यो थियो हाम्रो बिटा 1 को इन्टरप्रिटेसन त्यसै गरी बिटा 2 को भ्यालु पनि हाम्रो 3 भन्दा कम छ त्यसैले हामी यो डिस्ट्रिब्युसनलाई प्लाटिकोटिक भन्छौँ सो द गिवन डिस्ट्रिब्युसन इज प्लाटिकोटिक भनेर यसरी कन्क्लुजन लेख्छ र बिटा 2 को भ्यालु लेस देन 3 हुने बित्तिकै डिस्ट्रिब्युसन प्लाटिकोटिक हुन्छ यो तपाईँहरूले सम्झिनुपर्ने हुन्छ एकदमै सजिलो छ यसरी सेन्ट्रल मोमेन्ट दिँदाखेरि हामीलाई किनभने यसमा र मोमेन्ट निकालिरहनु पर्दैन सिधै हामी फर्मुला एप्लाई गरेर कोफिसियन्ट अफ स्क्युनेस र कोर्टोसिस क्यालकुलेट गर्छौँ र त्यसको इन्टरप्रिटेसन गर्छौँ एकदम सजिलो छ तपाईँहरूले विशेष गरेर यो फर्मुला र यसलाई इन्टरप्रेट कसरी गर्ने यो क्राइटेरिया र यो फर्मुला र यो क्राइटेरियालाई थाहा पाउनुपर्ने हुन्छ एकदम सजिलो छ यो भिडियोलाई हेर्नुहोला ध्यान दिएर र बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला किनभने यो एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट क्वेसन मानिन्छ प्रायःजसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा 2 मार्क्समा सोध्ने गरेको पाइन्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या कन्फ्युजन राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद